नमस्कार, स्वागत तथा न्यानो अभिवादन। गोर्खा अनलाइन रेडियो श्रवण गरिरहनुभएका तपाईँ सम्पूर्ण आदरणीय श्रोताहरूमा म नरेन्द्र बस्नेतको तर्फबाट आज तपाईँ समक्ष एउटा स्वास्थ्य सम्बन्धी जानकारी लिएर उपस्थित भएको छु, जसलाई मैले सावार गरिरहेको छु स्वास्थ्य खबर .com। र विषय छ घुर्ने बानी। यदि तपाईँहरूको पनि घुर्ने बानी छ भने सचेत रहनुहोला। यसै सम्बन्धलाई मैले तपाईँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। लागौँ प्रसङ्गतिर। तपाईँ असत्य गुरुवा त होइन, हो भने यसो गर्नुहोस् है, तपाईँ जति बेला पनि यमदूतको काखमा पुग्न सक्नुहुन्छ। निकै घुर्ने मानिसको आयु छोटिन सक्ने वैज्ञानिकहरूले जनाएका छन्। अत्यधिक घुर्ने मानिसमा मुटु रोगको खतरा भएको उनीहरूको भनाइ छ। अझ घोप्टो भएर सुत्नेहरू त झनै जोखिममा हुन्छन्। नआत्तिनुहोस्, केही थप सिरानी किन्दा पनि तपाईँ खतराबाट बच्न सक्नुहुनेछ। निदाउँदाखेरि क्षणिक श्वास प्रश्वास रोकिने मानिस कहिलेकाहीँ उत्तानो परेर सुत्न नहुने नयाँ अध्ययनले बताएको छ। उत्तानो सुत्दा राति घुराई बढ्नुका साथै श्वास प्रश्वासमा अकस्मात खतरनाक विश्राम आउन सक्छ। सुत्दाखेरि छातीलाई 45 डिग्रीको कोणमा रहने गरी सिरानीको प्रयोग गर्दा मुटु रोगको खतराबाट बच्न सकिन्छ भन्ने कुरा वैज्ञानिकहरूले बताएका छन्। कम्तीमा 5 लाख बेलायतीको सुत्दा श्वास रोकिने गरेको पाइन्छ। 50 दशकका र बढी तौल भएका मानिसमा यस्तो समस्या देखिन्छ। उनीहरू मुटुको समस्याबाट पनि पीडित हुने गर्दछन्। मोटोपन, मुटुको रोग, चिनी रोग र क्यान्सरका कारण निद्रामा गडबडी हुन्छ। त्यसरी निद्रा नपुग्दा अन्य रोग लाग्ने खतरा रहेको चिकित्सकहरू बताउँदछन्। त्यसैले निद्रा राम्रोसँग पुर्याउनु पर्ने उनीहरूको कथन छ। युरोपियन सोसाइटी अफ कार्डियोलोजी कङ्ग्रेस इन लन्डनमा प्रस्तुत गरिएको एक अध्ययनमा राति सुत्दा अत्यधिक घुर्ने मानिसमा आकस्मिक हृदयघातको खतरा देखिएको छ। सुत्दा छाती र टाउकोलाई 45 डिग्रीको कोणमा मिलाउँदा त्यस्तो खतरा कम हुने उनीहरूको भनाइ छ। अनुसन्धानकर्ताहरूले मुटुको समस्या भएका र घुर्ने 30 जनामा श्रृङ्खलाबद्ध परीक्षण गरेका थिए। टर्कीको एक युनिभर्सिटीमा गरिएको यस अध्ययनमा अर्ध झुकावको आसनमा अर्थात् 45 डिग्रीको कोणमा झुकेर सुत्नेहरूमा अन्यको तुलनामा मुटुको समस्या निकै कम देखिएको थियो। असजिलो गरी सुत्दा मुटुमा रगतको प्रवाह गर्ने धमनीमा अक्सिजनको कमी हुँदा अकस्मात हृदयघात हुने वैज्ञानिकहरूको तर्क छ। हजुर श्रोताबिन, तपाईँहरू समक्ष मैले राखेँ स्वास्थ्य सम्बन्धी जानकारी, जसको विषय थियो घुर्ने बानी। यदि तपाईँहरूको पनि घुर्ने बानी छ भने सावधान रहनुहोला। धन्यवाद। गोर्खा अनलाइन रेडियो सुन्दै गर्नुहोला। अहिलेलाई नमस्ते। तपाईँहरू सुन्दै हुनुहुन्छ गोर्खा रेडियो। हजुर, अनलाइन रेडियो गोर्खा रेडियो अवश्य सुन्नुहोस्। www.gorkharadio.com